हेलो गाइज, आजबाट चाहिँ म पाइथन सिक्न गइरहेको छु। इभन दो मसँग चाहिँ जावा, पिएचपी, सी शार्पको मोर देन 5 इयर्सको एक्सपिरियन्स हुँदा पनि मैले अहिलेसम्म चाहिँ पाइथन कोड गरेको छुइनँ। सो अहिले अब एआई ट्रेन्डहरू चलिरहेको बेला, मेसिन लर्निङको ट्रेन्डहरू चलिरहेको बेला, मोस्ट अफ दि एआई स्टफ र मेसिन लर्निङ स्टफ्स आर डन इन पाइथन। र मैले यसो रिसर्च गर्दा चाहिँ के भेटेँ भने मोस्ट अफ द मोडल्स आर एक्सेप्टिङ पाइथन स्क्रिप्ट्स र पाइथनमा धेरै प्याकेज र लाइब्रेरीहरू एभाइलेबल भएको हुनाले म चाहिँ पाइथन सिक्न गइरहेको छु। र आज चाहिँ मेरो डे 1 हो पाइथन स्टार्ट गर्नको लागि। र मैले यसो रिसर्च गर्दा चाहिँ धेरै फ्री कोर्सेसहरू पाएँ। त्यो मध्ये चाहिँ मैले 2टा कोर्सेसहरू सेलेक्ट गरिरहेको छु। एउटा चाहिँ माइक्रोसफ्टले प्रोभाइड गरेको पाइथन फर बिगिनर्स भने, अर्को चाहिँ कोड एकाडेमीले प्रोभाइड गरेको लर्न पाइथन 3 भन्ने कोर्स छ। सो इफ यु आर अल्सो न्यू टु पाइथन, लेट्स स्टार्ट टुगेदर है। अनि यो कोर्सेस हामी सँगै गरौँ र सँगसँगै यसलाई प्र्याक्टिस गर्दै जाँदा के हुन्छ, कस्तो हुन्छ, हाम्रो एक्सपिरियन्स सेयर गरौँला। सो आज चाहिँ म learn.microsoft.com को पाइथन कोर्सबाट स्टार्ट गर्न गइरहेको छु। सो माइक्रोसफ्टको कोर्स स्टार्ट गर्नको लागि चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। सो म साइन इन गर्दैछु। यसरी म साइन इन भइसकेँ र यो कोर्सको डिटेल हेर्दा चाहिँ यो 4 आवर 39 मिनटको कोर्स हो। र यहाँ चाहिँ हामीले के लर्न गर्छौँ र यो कोर्समा के सिकाउँछ भनेर डिटेलमा लिस्ट आउट गरिएको छ। र यहाँ तल चाहिँ हामीले रोड म्याप देख्न सक्छौँ। फर्स्टमा चाहिँ इन्ट्रोडक्सन छ, त्यसपछि वाट इज पाइथन छ, युज आरइपिएल छ, त्यसपछि भेरिएबल एन्ड बेसिक्स डेटा इन पाइथन छ, एक्सर्साइज छ, रिडिङ किबोर्ड इनपुट छ, एक्सर्साइजहरू छ, बिल्ड र क्यालकुलेटर भन्ने, त्यसपछि समरी छ। त्यसपछि राइट योर फर्स्ट पाइथन प्रोग्राम छ, युजिङ बुलियन एन्ड लोजिक्स छ, युजिङ स्ट्रिङ इन पाइथन छ, त्यसपछि युजिङ म्याथमेटिकल अपरेटर्स इन पाइथन, इन्ट्रोडक्सन टु लिस्ट इन पाइथन छ, वाइल एन्ड फर लुप्सहरू छ, म्यानेज डेटा इन पाइथन डिक्सनरी भनेको छ, पाइथन फङ्सन्सहरू छ, पाइथन एरर ह्यान्डलिङ छ। यति गरेर चाहिँ यो कोर्स चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ यो मोडुलहरू सबै पढिसकेपछि। सो यति सबै इन्फर्मेसन हेरिसकेपछि चाहिँ म यो कोर्सलाई स्टार्ट गर्न जाँदैछु। सो यो स्टार्ट बटन क्लिक गर्दैछु यहाँ तल आएर। र यहाँ चाहिँ हामीले के पढ्छौँ र हाम्रो अब्जेक्टिभ के हो भनेर यहाँ देखाएको छ। सो पाइथन इज वान अफ द मोस्ट पपुलर एन्ड फास्ट ग्रोइङ प्रोग्रामिङ ल्याङ्ग्वेज इन द वर्ल्ड। इट्स युज फर अल सर्ट अफ टास्क इन्क्लुडिङ वेब प्रोग्रामिङ एन्ड डेटा एनालाइसिस, and it has emerged as a language to learn for machine learning. That popularity means Python developers are in demand and Python programming jobs can be lucrative. The above mentioned reasons are why it might be a good idea for you to learn how to program in Python. This module will provide an introduction to using Python to build an app, which can be a starting point to become a Python programmer. So learning objective चाहिँ के छ भने, in this module you will learn explore the choices available to run Python apps, use Python interpreter to execute statement and scripts, learn how to declare variables, build a simple Python app that takes input and produces output. सो अब नेक्स्ट युनिटतिर जानको लागि चाहिँ कन्टिन्यू क्लिक गर्दैछु। सो अब फर्स्ट लेसन चाहिँ वाट इज पाइथन भनेको छ र यसमा चाहिँ पाइथनको इन्ट्रोडक्सन दिएको छ। पाइथन चाहिँ मोस्ट पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन चाहिँ 1990s गरेको हो। र यो पाइथन चाहिँ अटोमेसन स्क्रिप्टहरू गर्न, वेब एप्लिकेसन डेभलप गर्न, मेसिन लर्निङ मोडलहरू डेभलप गर्न र न्युरल नेटवर्कहरू डेभलप गर्न युज गरिन्छ भनेर भनिएको छ। र मोस्ट अफ दि रिसर्चर, म्याथमेटिसियन र डेटा साइन्टिस्टहरूले चाहिँ पाइथनलाई युज गर्छ पनि भनिएको छ। पाइथन चाहिँ किन पपुलर पनि छ भन्दा यसमा चाहिँ रिच सेट अफ ओपन सोर्स प्याकेज र लाइब्रेरी एभाइलेबल छ र यो इजी टु अन्डरस्ट्यान्ड सिन्ट्याक्स भएको हुनाले पाइथन चाहिँ मोस्ट पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज हुन गएको छ। अनि यो प्याकेज भनेको के हो भन्दा चाहिँ प्याकेज भनेको चाहिँ एउटा सोर्स कोडको लाइब्रेरीहरू हो जुन चाहिँ फ्रीली एभाइलेबल हुन्छ फर एभ्री वान टु युज। र यहाँ के भनेको छ नि, पाइथन हेज सिम्पल इजी टु लर्न सिन्ट्याक्स विच इम्पेसाइज एन्ड रिडेबिलिटी। मैले अघि नै भनिसकेँ पाइथनको सिन्ट्याक्स चाहिँ मोर इजी टु लर्न र सिम्पल र रिडेबल वेमा डिजाइन भएको हुनाले मोस्ट अफ द पिपल आर प्रिफरिङ पाइथन ओभर मोस्ट अफ द प्रोग्रामिङ ल्याङ्ग्वेज। अनि पाइथन चाहिँ एउटा कम्प्युटरमा लेखेपछि चाहिँ यसलाई मल्टिपल ओएस या डिफ्रेन्ट ओएस भर्जनमा पनि युज गर्न सकिन्छ, जस्तै विन्डोज, म्याक र लिनक्समा। र पाइथनको एउटा राम्रो पार्ट पनि के छ भने यसको एउटा रिच सेट अफ इकोसिस्टम छ जहाँ चाहिँ डेभलपमेन्ट टुलहरू मजाले पाइन्छ, डिबगिङ टुलहरू पाइन्छ र हामीले डेभलप गरेको पाइथन एप्लिकेसनहरूलाई मजाले पब्लिस पनि गर्न सकिन्छ। अल्सो नट ओन्ली द्याट, पाइथन हेज अ स्ट्रङ कम्युनिटी टु सपोर्ट एन्ड हेल्प न्यू प्रोग्रामर। र पाइथनलाई इम्प्रुभ गर्न यो कम्युनिटीले सधैँ आफ्नो कन्ट्रिब्युसन गरिरहेको हुन्छ। सो अब चाहिँ हामी
पाइथन कोड कसरी रन गर्ने र यसको डिटेल बुझ्न जाँदैछु। पाइथन चाहिँ एउटा इन्टरप्रेटेड ल्याङ्ग्वेज हो र यो चाहिँ इजिली एडिट गर्न, टेस्ट गर्न, डिबग गर्न सजिलो हुन्छ। यो सिन्स यो चाहिँ इन्टरप्रेटेड ल्याङ्ग्वेज भएको हुनाले यसमा कम्पाइलेसन स्टेप हुँदैन, सो यसले चाहिँ डेभलपमेन्ट साइकललाई अलिकति छोटो बनाउँछ। जस्तो हामीले हाम्रो कोड लेख्छौँ, त्यसलाई एडिट गर्छौँ, डाइरेक्टली टेस्ट र डिबग गर्न सक्छौँ। र अरू कम्पाइल्ड ल्याङ्ग्वेजहरूमा चाहिँ के हुन्छ भने हामीले केही पनि एडिट गरेपछि, चेन्ज गरेपछि फर्स्टमा त्यसलाई कम्पाइल गर्नुपर्ने हुन्छ, त्यसलाई रन गर्नुपर्ने हुन्छ र त्यो रन गरिसकेपछि इन्टरप्रेटरले इन्टरप्रेट गरिसकेपछि बल्ल हामीले टेस्ट डिबग गर्न मिल्छ र अर्को सेम एडिट केही चेन्जेसहरू गर्नु पऱ्यो भने सेम साइकल रिपिट हुन्छ। तर यसमा चाहिँ हाम्रो कम्पाइलेसन स्टेप नभएको हुनाले डाइरेक्टली यो कोड इन्टरप्रेट हुन्छ र हामीले यसलाई डाइरेक्ट एडिट गर्ने, डिबग गर्न सक्छौँ। सो यसरी हामीले पाइथन भनेको इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेर त बुझ्यौँ, तर पाइथन रन गर्न के चाहिन्छ भन्दा चाहिँ हामीलाई पाइथन रन गर्न एउटा इन्भाइरोमेन्ट चाहिन्छ या इन्टरप्रेटर चाहिन्छ, जसलाई चाहिँ हामी रन टाइम इन्भाइरोमेन्ट भन्छौँ या इन्टरप्रेटर भन्छौँ। यसरी हामीले रन टाइम इन्भाइरोमेन्ट या इन्टरप्रेटर युज गरेर चाहिँ हामीले कोड लेख्छौँ र त्यो कोड चाहिँ एक्जिक्युट हुन्छ। र मोस्ट अफ द रन टाइम इन्भाइरोमेन्टले दुई तरिकाको पाइथन कोड एक्जिक्युसन टेक्निक चाहिँ सपोर्ट गर्छ। एउटा भनेको चाहिँ इन्टरएक्टिभ मोड हो भने अर्को भनेको चाहिँ स्क्रिप्ट मोड हो। सो र यो इन्टरप्रेटेड मोड भनेको चाहिँ एकदम इन्टरएक्टिभ मोड हो, यसमा चाहिँ हामीले हरेक कमान्ड हानेर इन्टर गर्ने बित्तिकै त्यो कमान्ड एक्जिक्युट भइहाल्छ र त्यसको रिजल्ट हामीले देखिहाल्छौँ। स्क्रिप्ट मोडमा चाहिँ हामीले एउटा फाइलमा पाइथन स्टेटमेन्टहरू लेख्छौँ र त्यो फाइललाई चाहिँ .py एक्सटेन्सन युज गरेर सेभ गर्छौँ। त्यसपछि आयो हाम्रो इन्टरप्रेटरलाई चाहिँ के भन्छौँ भने हाम्रो त्यो पर्टिकुलर फाइल जुन चाहिँ हामीले सेभ गरेको छौँ त्यो फाइल रन गर भन्छौँ र त्यो पाइथन इन्टरप्रेटरले चाहिँ त्यो फाइलमा भएको कोडलाई लाइन बाई लाइन रिड गरेर त्यो आउटपुटहरू डिस्प्ले गरिदिन्छ। फर इक्जाम्पल, यदि हामीले कुनै पनि पाइथन स्क्रिप्ट फाइल क्रिएट गऱ्यौँ विथ .py एक्सटेन्सन भने डाइरेक्ट त्यो पाइथन इन्टरप्रेटरले इन्टरप्रेट गर्छ र हामीलाई रिजल्ट डिस्प्ले गराइदिन्छ। त्यसपछि आएर नोट सेक्सनमा के भनिएको छ भने मल्टिपल प्लेटफर्ममा हामीले लेखेको कोडलाई सपोर्ट गर्न चाहिँ मोस्ट अफ द पाइथन इम्प्लिमेन्टेसनहरूले कोडलाई चाहिँ पार्सियली बाइट कोडमा कम्पाइल गर्छ भनिएको छ। त्यति मात्र होइन कि यदि हामीले त्यो कोडलाई कम्पाइल गऱ्यौँ भने चाहिँ यसले पर्फर्मेन्स पनि इम्प्रुभ गर्न हेल्प गर्छ र एउटै स्क्रिप्टलाई हामीले मल्टिपल टाइम रन गर्नुपर्ने छ भने यदि त्यो अलरेडी कम्पाइल भइसकेको छ भने चाहिँ त्यसले चाहिँ हाम्रो स्क्रिप्टको पर्फर्मेन्सलाई इम्प्रुभ गर्छ। त्यसपछि हामीले हाम्रो कम्पाइल गरेको प्रोग्रामलाई चाहिँ धेरैजनासँग सेयर गर्न सक्छौँ विदाउट सेयरिङ अ सोर्स कोड। त्यसपछि आयो पाइथनको इम्प्लिमेन्टेसन र डिफ्रेन्ट फ्लेभरहरूको बारेमा यहाँ कुरा गरिएको छ। पाइथन चाहिँ OSI ओपन सोर्स लाइसेन्सको अन्डरमा रिलिज गरिएको छ, त्यसैले यो ओपन सोर्स भएको हुनाले डिफ्रेन्ट कम्पनीले, डिफ्रेन्ट मान्छेले चाहिँ आफ्नै फ्लेभर, आफ्नै भर्जन अफ पाइथन निकालिरहेको हुन्छ। जस्तै CY पाइथन भनेको छ, यो CY पाइथन चाहिँ मोस्ट पपुलरली पाइथनको अफिसियल वेबसाइटबाटै डाउनलोड गर्न सकिन्छ र यो मोस्टली चाहिँ वेब डेभलपमेन्ट गर्न, एप्लिकेसन डेभलपमेन्ट गर्न, स्क्रिप्टिङ गर्न युज गरिन्छ। त्यसपछि आयो एनाकोन्डा भन्ने फ्लेभर छ। एनाकोन्डा चाहिँ मोस्टली साइन्टिफिक प्रोग्रामिङहरू, मेसिन लर्निङहरूमा युज गरिन्छ। त्यसपछि आयो आइरन पाइथन। आइरन पाइथन चाहिँ मोस्टली .NET इन्भाइरोमेन्टको लागि डेभलप गरेको पाइथनको भर्जन हो। त्यसपछि आयो जुपिटर नोटबुक भन्ने। जुपिटर नोटबुक भनेको चाहिँ वेब बेस्ड इन्टरएक्टिभ प्रोग्रामिङ इन्भाइरोमेन्ट हो होइन, जसले चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सपोर्ट गर्छ इन्क्लुडिङ पाइथन। र जुपिटर नोटबुक्स चाहिँ मोस्टली रिसर्च, एकाडेमिक म्याथमेटिकल मोडलिङहरू, मेसिन लर्निङ, स्ट्याटिकल एनालाइसिसहरूमा र टिचिङ गर्नमा युज गरिन्छ। तर यो कोर्समा चाहिँ हामी मोस्टली अजुर क्लाउड सेल युज गर्छौँ, जुन चाहिँ अजुरमा होस्ट भएको पाइथन मोड्युल हो। यसरी हामीले अजुर क्लाउड सेल युज गरेर पाइथनको बेसिक्सहरू सिक्नेछौँ। अब हामी नेक्स्ट सेक्सनमा जान्छौँ जुनमा चाहिँ युज REPL भनेको छ र यो कन्टिन्यू बटनलाई क्लिक गर्छु। ओके गाइज, आजको लागि चाहिँ यति नै। हामी फेरि अर्को भिडियोमा हाम्रो लेसनलाई कन्टिन्यू गर्ने नै छौँ। यदि तपाईँहरूलाई केही कमेन्ट क्वेसन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। एन्ड आई विल सी यु इन नेक्स्ट भिडियो।